तर यसरी बसेर कुरा त गर्न पाएको थिएन नेतृत्ववर्गमा बुझ्नुभयो नि. जब तपाईँ यहाँ उत्रिएर यहाँको जनजीवनमा के छ, कस्तो छ, कसरी बाँचेका छन्, कसरी बसेका छन् भन्ने जुन जनचाहना राखेर तपाईँ यहाँ उत्रिनुभयो नि, त्यसलाई हामीले सुवर्ण अवसरको दिन मानेका छौँ आज. किनभने हामीले यस्तो नेता आएर हामीसित यसरी बलाकुसारी गरेको पहिलो रेकर्ड हो रवि भएको कुरो आइरहन्छु. म आइरहन्छु, हाम्रा साथीहरू सबैलाई पठाएको छौँ. ठिक छ, निरन्तरता के लाग्छ भने नेता भनेको यही समाजले उत्पादन गरे त हो नि, हामी यहीँबाट गएका त हो नि, अर्को ग्रहका त होइन. होइन, त्यसले गर्दाखेरि नागरिकसँग संवाद नगर्ने त नेतै भएन नि. हामी त आवधिक समयको लागि छौँ, हेर्नुहोस् हामी दुई कार्यकालको लागि हो, त्यसपछि अरूलाई नेतृत्व छोड्नुपर्छ. म चाहिँ आफ्नो नेतृत्व कालभरि जबसम्म म सक्रिय राजनीतिमा हुन्छु म आम नागरिकसँग यसरी नै घोलिरहन्छु. र म चाहिँ जहिले पनि नागरिकसँग लुकेर भागेर होइन, यसरी शिर उठाएर आँखा जुदाएर कुरा गर्न सक्ने एउटा नेता बन्न चाहन्छु. कुनै भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउनु पर्ने, आफ्नो परिवार पास्नु पाल्नु पर्ने, पोस्नु पर्ने, नेता कार्यकर्तालाई चाहिँ पाल्नु पर्ने, पोस्नु पर्ने, एकापट्टा हत्याउनु पर्ने, त्यो नो लालच त्यो नभए पनि जनतासँग जहिले पनि जहिले पनि त्यो त सकेको क्षमताले गर्छु, इमानदारीपूर्वक सकेको आवाज सकेको सकेसम्म. आज संविधान दिवस रोल्पा थवाङ आएको छु, यसको एउटा गहिरो अर्थ छ. मैले बारम्बार भन्दै आएको छु कि परिवर्तनमा परिवर्तनको नेतृत्व गरेका नेताहरूको नियतमा के थियो त्यो अझै पत्ता लाग्ला, त्यो अझै खुल्दै जाला, कुनै कालखण्डमा गएर त्यसलाई त्यो थाहा पनि होला. तर हरेक कालखण्डमा भएका विद्रोह भन्नुहोस्, आन्दोलन भन्नुहोस्, युद्ध भन्नुहोस्, त्यहाँ सहभागी मानिसहरूले जसले रगत बगाएका छन्, जसले बलिदानी दिएका छन्, तिनले यो देश बनाउनका लागि बलिदानी दिएका हुन्. तिनको रगतले सिन्चिएको छ जमिन, यो धरती. जुनसुकै आन्दोलनमा यो मुलुकको परिवर्तनका लागि आफ्नो ज्यान आहुति दिएका हुन् मान्छेहरूले, ती सम्पूर्णमा म यहाँबाट थवाङबाट हार्दिक श्रद्धासुमन चढाउन चाहन्छु. संविधान दिवसको दिन हुन त काठमाडौँमा धेरै कार्यक्रमहरू थिए, धेरै अन्तर्क्रियाहरू थिए, सामान्य राष्ट्रपतिज्यूले बोलाउनुभएका कार्यक्रम पनि थिए, धेरै कार्यक्रमहरू थिए. तर हामीले जनतासँग जोडिने विचार गऱ्यौँ. यो समाजलाई हामीलाई विभाजित गर्नका निम्ति त कयौँ कुराहरू छन्, कयौँ वाद छन्, कयौँ सिद्धान्तहरू छन्. तपाईँ र म कुन को वादी, कुन को वादी भन्नु पऱ्यो भने हामी अलग हुने ठाउँहरू धेरै छन्. तर यतिखेर हामी को वादी, कसको सिद्धान्तको भारी कत्रो छ, कति गरुङ्गो छ, कति फुर्तिलो छ, कति लोभलाग्दो सिद्धान्तको भारी छ, त्यो हेर्नुभन्दा पनि हामी बिचका साझा समस्याहरू के हुन् र तिनलाई साझा ढङ्गमा कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा हेर्नु आजको आवश्यकता हो, आजको चुनौती हो जस्तो लाग्छ. नयाँ राजनीतिक दलका रूपमा हामीलाई अचल थाहा छैन किन हो, टेस्ट गरिएका दललाई जस्तै गरी आली आलोचनाहरू पनि आउने गर्दछन्. हामीलाई स्वीकार्य छ, लोकतन्त्रमा आलोचना स्वीकार गर्नुपर्दछ. आलोचनाहरूलाई स्वीकार गर्न सकिएन भने त्यो दल लोकतान्त्रिक हुन सक्दैन, त्यो नेता लोकतान्त्रिक हुन सक्दैन. तर त्यो आलोचना अलिक स्वस्थ र स्वच्छ भइदिए राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहना मात्रै हो. र यदि सही ढङ्गमा यिनै प्रणालीलाई विश्वास गरेर आउने हो भने आज हेर्नुहोस् न, नयाँ चाहे स्थानीय स्तरमा आएका नयाँ नयाँ नेताहरूको आगमनसँगै अथवा हामी जस्तो नयाँ राजनीतिक दलको आगमनसँगै के पुराना दलहरूमा एउटा दबाब सिर्जना भएको छैन र उनीहरू दबाबमा छैनन् र अवश्य पनि छन्. उनीहरूसँग अब एउटै मात्र सुविधा छ कि सच्चिने कि सकिने. दलहरू सच्चिएछन् भने लोकतन्त्रका लागि राम्रो कुरा हो, देशका लागि राम्रो कुरा हो. त्यसैले हामी संविधानभित्र, प्रणालीभित्र, शासकीय स्वरूपभित्र भएका अनेकौँ प्रश्नहरूलाई थाती राखेर व्यवस्थाभित्रै रहेर अवस्था परिवर्तनको एउटा हुटुहुटी बोकेर आएका छौँ. चित्त बुझेका कुराहरू धेरै होलान्, चित्त नबुझेका कुराहरू पनि केही होलान्, तर त्यसलाई हल गर्ने हामीले सोचेको, हामीले जानेको विधि भने नै लोकतन्त्रको आवधिक निर्वाचन नै हो. निर्वाचनका माध्यमबाट जनताको अवस्था परिवर्तन गर्न सकिन्छ भन्ने दृढ विश्वास हामीले बोकेका छौँ. र त्यही विश्वासलाई अझ बढी मजबुत पार्नको निमित्त म अहिले पार्टीका अन्य साथीहरूलाई विभिन्न ठाउँमा खटाइवरि आफू चाहिँ रोल्पा आएको छु, थवाङमा छु यतिखेर. यसको विशेष अर्थ छ, थवाङले एउटा सपना देखेको थियो, जनयुद्धको इपिसेन्टर हो थवाङ. मैले अघि नै भनिहालेँ, नेताहरूको नियतमा मलाई पनि प्रश्न छ,
म भन्न सक्दिनँ उहाँहरूको नियत सही थियो या गलत थियो, तर जति जति मानिसले बलिदानी दिए, जति जति मानिसले परिवर्तनको त्यो अग्निकुण्डमा आफूलाई होम्ने निर्णय गरे, उनीहरूको नियतमा कहीँ कतै खोट थिएन। उनीहरू यो देश बनाउनका लागि नै सहीद भएका हुन्, उनीहरू यो देश बन्छ यो देशका लागि नै भनेर सहीद भएका हुन्, कुनै नेताका लागि भएका होइन। नेता त परिवर्तन हुन्छ समय कालखण्डसँगै, खराब नेताहरू पाखा लाग्दै जान्छन्, नयाँ नेताहरू आउँदै गर्छन्, खराब दलहरू जनताको नजरबाट पछाडि पर्दै जान्छन्, नयाँ राजनीतिक दलहरू आउँदै जान्छन्। परिवर्तन एउटा यस्तो सत्य हो जसलाई कसैले पनि नकार्न सक्दैन, त्यो भएरै छोड्छ। कुन रूपमा, कुन दलका रूपमा, कुन नेताका रूपमा आउँछ त्यो भन्न सकिन्न। हुनसक्छ हामी नै हौँ, चाहना हाम्रै छ, हामीले सकेनौँ भने अर्को कोही आउँछ, तर विधि पद्धति लोकतन्त्र जीवित रहिरह्यो भने मात्रै त्यो सम्भव छ। त्यस कारणले हामी लोकतन्त्र, लोकतान्त्रिक विधि र पद्धतिमा विश्वास गर्दै यहाँसम्म आएका छौँ। त्यसैले जनतासँग प्रत्यक्ष जोडिनुपर्छ भनेर फरक राजनीतिक दल निर्माण गरेर यहाँ आएका छौँ।